नमस्कार कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ म संजीव अधिकारी कार्यक्रम साझा सरोकार तपाई काठमाडौँमा रेडियो जनता 102.7 लगायत देशभरिका विभिन्न रेडियो स्टेशन साथै अनलाइनमा www.janatamedia.com बाट एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम साझा सरोकारमा आज हामी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका गतिविधिका बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ संविधानविद डाक्टर विपिन अधिकारीसँग वास्तवमा पछिल्लो समयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको गतिविधिले एउटा प्रश्न जन्माएको छ न्याय क्षेत्रकै प्रबुद्धहरूले डाक्टर गोविन्द केसीको आन्दोलनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको संलग्नतालाई लिएर प्रश्न उठाएपछि यो बहसको विषय बनेको हो यसका दुईवटा पाटा छन् एउटा पाटो भनेको जिम्मेवारीमा नरहँदा व्यक्तिगत हैसियतमा कुनै पनि प्रकारका कार्यक्रममा संलग्न हुन पाइने र आफूलाई मन लागेका मनमा रहेका अरूलाई असर नपर्ने कुराहरू बोल्न पनि पाइने जानकारी पनि दिन पाइने भन्ने एउटा तर्क छ भने अर्को तर्क विश्वव्यापी रूपमा न्यायाधीशहरूको आचार संहिता र न्यायपालिकाको मर्यादालाई लिएर जुन प्रकारका कामहरू गरिनुपर्दछ त्यसको विपरीत हो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको यो प्रकारका गतिविधि भन्ने पनि अर्को तर्क पनि छ यसैले कार्कीले अवकाशपछिका आफ्ना अभिव्यक्ति र भूमिकामा समीक्षा गर्नु चाहिँ वास्तवमै आवश्यक परिसकेको छ निसन्देह व्यक्तिका आफ्नै आस्था र धारणा हुन सक्छन् तर अभिव्यक्ति व्यक्त गर्ने अधिकार हरेक नागरिकसँग सुरक्षित हुन्छ तर न्यायपालिका अलि विशिष्ट हो किनकि न्यायपालिका अरूभन्दा पृथक मानिन्छ न्यायपालिका जहिले पनि सम्माननीय स्थानमा हुन्छ सबैले मान्ने ठाउँमा हुन्छ न्यायपालिका र सुशीला कार्कीको यो गतिविधिको बारेमा आज हामी कुराकानी गर्छौँ संविधानविद डाक्टर विपिन अधिकारीसँग र उहाँलाई हामी सम्पर्कमा हुनुहुन्छ उहाँ हाम्रो र हामी यतिखेर कुरा गरिरहेका छौँ प्रधान न्यायाधीश सुशीला कार्कीको अभिव्यक्तिका बारेमा कार्कीले प्रधान न्यायाधीश हुँदा विभिन्न शक्ति केन्द्र र स्वार्थ समूहसँग साहसका साथ जुझ्नु भएको थियो आफ्नो एउटा परिचय निर्माण गर्नुभएको थियो भिडमा हराउनु भएन उहाँ जहिले पनि आफूलाई एउटा म पृथक व्यक्तित्व हो भनेर उहाँले आफूलाई प्रस्तुत गर्न सक्नुभयो तर पछिल्लो समयमा जसरी एक्टिभिजम देखाउनु खोज्नु भएको छ उहाँले त्यसलाई कसरी मूल्यांकन गर्ने त यसै विषयमा कुराकानी गर्न संविधानविद डाक्टर विपिन अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ डाक्टर अधिकारी स्वागत छ यहाँलाई नमस्ते धन्यवाद डाक्टर अधिकारी जुन हिसाबले सुशीला कार्कीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जुन प्रकारको एक्टिभिजम देखाउनु भएको छ त्यसलाई के मान्ने यो सही मान्ने कि गलत मान्ने अब त्यो हाम्रो न्यायिक परम्परामा त्यति स्थापित प्रक्रिया होइन अब मलाई लाग्छ एक्टिभिजम भनेर भन्दा पनि उहाँको के भने डाक्टर गोविन्द केसीको आन्दोलनको जुन एउटा नैतिक पक्ष छ त्यसलाई त्यसमा चाहिँ उहाँले आफ्नो समर्थनसम्म देखिएको होइन जुलुसमा या भनौँ उहाँको चाहिँ जुन ऊ छ त्यसमा जुन उपस्थिति देखाउनुभयो त त्यसका लागि अब त त्यो हाम्रो देशको जुन एउटा परम्परा छ न्यायिक परम्परा त्यसमा स्थापित प्रक्रिया होइन जस्तो हामीले त के देख्दछौँ भने 2007 सालदेखि अहिलेसम्म चाहिँ हाम्रो धेरै दर्जनौँ चाहिँ तपाईँको न्यायाधीशहरू सर्वोच्च अदालतले उत्पादन गरिसक्यो र प्रधान न्यायाधीश मात्रै चाहिँ 24 उहाँ चाहिँ 24-25 होला होइन त यो हेर्दाखेरि के देखिन्छ भने हामी कसैलाई पनि यस किसिमले राजनैतिक रूपमा व्याख्या हुने गरी चाहिँ कुनै पनि एउटा सभा जुलुसमा यो रूपमा देखिएको हाम्रो त्यस्तो प्रचलन छैन त त्यो हेर्दाखेरि निश्चित रूपमा के देखिन्छ भने कि पुरानो जुन एउटा बेरियर छ त्यसलाई चाहिँ अलिकति तोडिएको हो कि भन्ने देखिन्छ त्यसलाई टिप्पणी गर्न सकिन्छ अब यसलाई नि अरू अहिले तपाईँले अब हाम्रो देशमा यो प्रकारको जुन प्रकारको तपाईँले बताउनु भयो विगतदेखि अहिलेसम्मको यो अरू देशको न्यायिक परम्परा चाहिँ कस्तो हुन्छ हाम्रो जस्तै हो
अब यस्तो छ, सामान्यतया न्याय गर्ने मान्छेले धेरै विषयहरूमा संलग्नता देखाउँदैन, त्यो चाहिँ जुनसुकै कानुनी प्रणाली न्यायिक प्रणालीमा पनि प्रधान रूपमा प्रचलनका रूपमा स्थापित प्रक्रिया चाहिँ त्यो हो, र हामीले आफूलाई चाहिँ सामान्यतया एडभर्सेरियल सिस्टम भन्छौँ, त्यो भनेको के भने एउटा प्रतिद्वन्दात्मक एउटा कानुनी प्रणाली मानिन्छ हाम्रो कानुनी प्रणाली, जुन बेलायती कमन ल प्रणालीमा आधारित छ। यसमा चाहिँ न्यायाधीशको स्वतन्त्रता, उसको चाहिँ निष्पक्षता या राजनीतिक रूपमा असंलग्नता, यो उनको भूमिका लाई चाहिँ एकदमै महत्त्व दिइन्छ। त सामान्य रूपमा के हुन्छ भने आचरणका जुन नियमहरू हुन्छन् स्थापित हुन्छन्, हाम्रोमा त लिखित रूपमै त्यो आएको छ, जारी भएको छ, तर जुन जुन देशमा आचरणका नियमहरू लिखित रूपमा छैनन् त्यहाँ पनि यी कुराहरूलाई धेरै महत्त्व दिइन्छ यस्तो यस्तो कानुनी प्रणालीमा। त कुनै पनि नैतिक विषय भए पनि, राजनीतिक विषय या पार्टिसन अर्थ लाग्ने, मान्छेहरू एकअर्कासँग चाहिँ फरक विचारहरू राख्ने त्यस्तो विषयवस्तुहरू छ भने त्यसमा न्यायाधीशहरूले संलग्नता देखाउँदैनन्, खास गरी ठुला न्यायाधीश जसले चाहिँ एपिलेट ज्युरिडिक्सन या भनौँ पुनरावेदनको चाहिँ क्षेत्राधिकार प्रयोग गर्दछन् या भनौँ रिट क्षेत्राधिकार प्रयोग गर्दछन्, हो उनीहरूले त त्यो झन् पटक्कै गर्ने चलन छैन। त बाहिर पनि त्यही नै हो, हामीले जुन एउटा सिक्दछौँ त्यो सिक्ने प्रणालीहरूमा पनि त्यस्तै नै छ। तर एउटा अवकाश सकेर पदीय जिम्मेवारीमा नरहेको व्यक्तिले व्यक्तिगत हैसियतमा यस्तो खाले संलग्नता देखाउन त पाउनु पर्यो नि है। यस्तो छ, अब नागरिकका रूपमा चाहिँ जुन एउटा सामान्य जुन दृष्टिकोणहरू हुन्छ, अब त्यस रूपमा चाहिँ प्रधान न्यायाधीश या रिटायर्ड प्रधान न्यायाधीशलाई लिनु हुँदैन। अब हरेक मान्छे नागरिकका रूपमा आफ्नो एउटा वाक तथा अभिव्यक्तिको स्वतन्त्रता राख्दछ, अब त्यो न्यूनतम रूपमा उसले त्यसको चाहिँ प्रयोग पनि गर्न चाहन्छ। त एउटा न्यायाधीश भइसकेपछि चाहिँ के हुन्छ भने उसले उसको प्रोफेसनल चाहिँ जुन एउटा व्यावसायिक प्रतिबद्धता छ त्यसको स्तर अलिकति फरक हुन्छ। त व्यक्तिगत रूपमा गर्न सकिने भयो भने पनि जुन पृष्ठभूमिबाट आएको हुन्छ त्यो पृष्ठभूमिलाई पनि हेर्नुपर्छ। जस्तो अहिले भनौँ डाक्टर केसीको एउटा, मैले अघि पनि भने कि यो आन्दोलनको चाहिँ नैतिक पक्ष छ र धेरै मान्छेले उहाँको चाहिँ जुन एउटा माग छ त्यसलाई लडाइँ गरेको होइन नि। त एउटा मान्छेले मान्छेको विवेकलाई कल गरेर चाहिँ मात्र गर्न सक्ने मान्छेले मात्र चाहिँ भोक हडताल गर्दछ या भनौँ यस्तो किसिमले चाहिँ जुन उहाँ जुन प्रक्रियामा लाग्नु भएको छ त्यसलाई त्यो लडाइँ पनि होइन त्यो धेरै। तर के हुन्छ भने यो सरकार र प्रतिपक्ष विभाजित छ, व्यवसायिकहरूको अलग दृष्टिकोण छ र सामान्य रूपमा नागरिक समाजमा पनि यो फरक फरक दृष्टिकोणहरू देखिन्छन्। त त्यो धेरै मान्छेको समर्थन हुँदाहुँदै पनि के देखिन्छ भने त्यसमा कुनै प्रधान न्यायाधीशले आज संलग्नता देखाइदिँदा हुन सक्ने जुन पछि डिल हुन्छ, जुन चाहिँ सम्झौता होला या यसबाट जुन परिणति प्राप्त होला त्यो अदालतमा पुग्ने प्रशस्त चाहिँ सम्भावनाहरू हुन्छ। र कुनै पनि प्रधान न्यायाधीशले संलग्न भएको काम कारवाही जब अदालतमा पुग्दछ अनि इन्क्युम्बेन्ट अर्थात् त्यस बेला कायम रहेको न्यायाधीशले आफ्नो सिनियरले त यस्तो गरेको थियो भनेर प्रभावित हुनुपर्ने अवस्था हुन्छ। त मुद्दा मामिलालाई जहिले पनि चाहिँ एउटा स्वतन्त्र रूपमा निर्णय होस् भन्ने कुरामा रिटायर्ड होस् या पदमा भएको होस् हरेक न्यायाधीशले त्यसलाई एउटा आफ्नो एउटा स्ट्यान्डर्डको रूपमा काम गर्नुपर्छ। र त्यो मलाई लाग्दछ यही प्रक्रियामा पनि त्यो नगरौँ भन्ने भावना चाहिँ होइन, किनभने यो यति ठुलो विषय छ र सामान्य मान्छेको ओखती मूल्य स्वास्थ्य सुविधाका कुराहरूमा चाहिँ एउटा कुनै पनि सरल अभिव्यक्ति गर्ने मान्छेले आफूलाई संलग्न देख्न सक्छ। तर अब इन्स्टिट्युसनको हिसाबले हेरिदिनु भयो भने यो एउटा पार्टिसन विषयका रूपमा चाहिँ लिन सकिन्छ र यसको सेटलमेन्टमा सर्वोच्च अदालत प्रभावित हुन सक्छ र त्यस कारणले पनि गर्नु हुँदैन भनिन्छ। त त्यस बाहेक पनि के छ भने हाम्रो एउटा परिपाटी, मैले भने परिपाटी नै यस्तो छ कि न्यायाधीशलाई भरसक पदमा होस् या चाहिँ बाहिर होस् न्यायाधीशकै आचरणमा बसुन्। यदि त्यस्तो नभएको भए सरकारले चाहिँ प्रधान न्यायाधीशलाई रिटायर्ड भएपछि सुरक्षा दिनुपर्ने, पेन्सन दिनुपर्ने, उनको हैसियत चाहिँ सरकारी कार्यक्रमहरूमा सधैँ कायम राख्नुपर्ने,
गर्ने र जुन डिग्निटीको बोध गराउँछ नि त्यो डिग्निटीको बोध त जहिले पनि हुनुपर्दछ त्यो सबैलाई हुनुपर्दछ प्रधान न्यायाधीशलाई त झनै हुनुपर्छ त त्यो कुरोलाई भने अब कतिपयले सिङ्गल आउट गरेको देखिन्छ यो अब न्याय क्षेत्रमा लागेकाले अब न्यायाधीशहरूले अथवा प्रधान न्यायाधीशले के गर्न हुने के गर्न नहुने भन्ने कुरा कुनै कानुनले वा संविधानले त निर्दिष्ट गर्ने होइन नि है यो त आचार संहितासँग जोडिएको मुद्दा मात्रै हो होइन होइन न्यायका कुराहरू हेर्नुहोस् न्यायका कुराहरू जसले कायम गर्दछ लागू गर्दछ संविधानले न्याय निरूपणमा संविधान मात्र कानुन मात्र भन्छ त भन्दैन के भन्दछ भने संविधानले भनेको न्यायका स्थापित सिद्धान्तहरू का आधारमा चाहिँ न्यायाधीशले काम गर्दछन् होइन न्यायपालिकाले काम गर्दछ त्यसलाई यति ठुलो चाहिँ धरातलमा राखिएको छ कि तपाईँ संविधान र कानुनले मात्र त्यसलाई चाहिँ व्याख्या गर्न सक्दैन र संविधानले नै पनि त उल्लेख गरेको छ कि कतिपय तपाईँको प्रावधानहरू देख्नुहुन्छ एउटा त हाम्रो कोड अफ कन्डक्ट भनेको यो केवल चाहिँ सिद्धान्तको कुरो मात्र भएन यो लिखित रूपमा जारी भएको छ र जुन कुरो जारी भएको हुन्छ त्यसको निश्चित रूपमा त्यो प्रयोग होस् कार्यान्वयन होस् भन्ने अभिप्रायले नै भएको हुन्छ देखाउन मात्र त त्यो जारी भएको हुँदैन त त्यो त्यो हामी लिखित रूपमा भएको छ त्यस हुनाले यो केवल आदर्शको कुरो मर्यादाको कुरो मात्र होइन यो यो एउटा स्थापित हाम्रो इन्स्टिट्युसनल एउटा साङ्गठनिक प्र्याक्टिस पनि हो परम्परा पनि हो त अब अर्को कुरो के छ भने कुनै पनि प्रधान न्यायाधीशले संविधानले नै भन्दछ प्रधान न्यायाधीश भइसकेको व्यक्ति रिटायर्ड भए पनि भविष्यमा सरकारी पदमा जाने छैनन् त्यो भनेको के हो भने सरकारी पदमा नजानु भनेको जुन कुरोमा सरकारको चाहिँ आज्ञा नीति निर्देशन बमोजिम निर्णय गर्नुपर्ने हुन्छ आफूलाई त्यसबाट पृथक राख्नुपर्छ भन्छन् त अब यसमा स्वतन्त्र रूपमा चाहिँ गर्न सकिँदैन भन्ने होइन जस्तो हामी धेरै देशमा देख्दछौँ कि न्यायाधीशहरू रिटायर्ड भएपछि या इभन पदमै हुँदाखेरि पनि एउटा प्राज्ञिक चाहिँ परम्परामा निर्वाह गर्ने संस्थाहरूमा संलग्नता देखाएको देखिन्छ तर यो त्यतापट्टिको कुरो होइन त्यतापट्टिको कुरो होइन यो त केवल दर्शन मात्र हो भनेर भन्नु भएन न्यायका सिद्धान्तहरू दर्शन नै हो हेर्नुहोस् तर के हो भने मसिनो र धेरै एउटा सटल भन्छ नि त्यो त्यो चाहिँ सटल कुराहरू हुन्छन् र जसलाई हामी यो नेपाल सरकारको सरकारी कर्मचारी या सिडिओले गरे जस्तो या डिएसपीले सोचे जस्तो आधारमा हेर्नु हुँदैन अरूले कुन रूपमा लिन्छ त्यो पनि हेर्नु पर्दछ मैले भने नि बडो बडो एउटा गम्भीर कुरा हो यसलाई चाहिँ के हो भने हामीले चाहिँ राम्रो र नराम्रो भन्दा पनि हामीले के गर्ने त अब जस्तो भनौँ हामी मैले भने अघि 23-24 प्रधान न्यायाधीश भइसक्नुभयो भविष्यमा पनि हुनुहोला हामी कस्तो नजिर कायम गर्ने यदि यो चाहिँ स्वीकार्य प्रावधान हो यो यस्तो गर्न सकिन्छ भने त्यसको अर्थ त भोलि अब अन्य चाहिँ अहम चाहिँ मानवाधिकार मुखी नै चाहिँ कतिपय मानवाधिकारसँग सम्बन्धित एउटा भनौँ सामान्य मान्छेको संरक्षण या उसको चाहिँ सुविधासँग सम्बन्धित हजारौँ इस्युहरू होलान् अब त्यसका लागि त हाम्रो प्रधान न्यायाधीशहरूलाई खुला गर्नु पर्यो होइन तपाईँलाई म भन्छु हाम्रो प्रधान न्यायाधीशले राजनैतिक मञ्चमा गएर उद्घाटन गर्दा समेत केही केही अगाडि चाहिँ चाहिँ टिप्पणी गरिएको थियो कि के प्रधान न्यायाधीशले 7 राजनीतिक पार्टीका नेताहरूले राजनीतिमा आफ्नो अभिव्यक्ति दिइरहेको ठाउँमा प्रधान न्यायाधीशले कार्यक्रम चाहिँ एउटा सिटिङ चिफ जस्टिसले कार्यक्रम उद्घाटन गर्नुहुन्छ भनेर म पनि थिएँ अनि मैले त्यो भन्ने मान्छे त भनेर उहाँ चाहिँ मञ्च छोड्नुभयो मैले पछिबाट भने तपाईँहरू त गजबले सोच्नुहुन्छ यो वाक तथा प्रकाशन स्वतन्त्रताको विषयमा संसारको कुन न्यायालयले आफूलाई चाहिँ असलमा राखेको छ त छैन किनभने त्यो त मानव अधिकारको यति बेसिक चाहिँ इस्यु मानिन्छ अनि तपाईँहरू राजनीतिक मान्छेले मञ्चबाट यस्तो कुरा गरिदिने भनेर भने तर यो यो कुरो त्यस्तो होइन यो कुरोमा चाहिँ के छ भनेदेखि यो गभर्मेन्ट विभाजित छ हेर्नुहोस् न कस्तो लुछाचुडी तथा नाम गरिरहेको छन् प्रतिपक्षको धेरै हार्स भोइस आएको छ त त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब के हो भने कसैले आफ्नो ओपिनियन राखेकै कारणमा या यो देशको प्रधान न्यायाधीशले जुन विवेकपूर्ण भाषा बोल्नु हुँदैन जो लाखौँ मान्छेले जे कुरो फिल गर्दछन् ऊ चाहिँ त्यसमा अछुतो भएर बस्नुपर्छ भन्न खोजेको होइन खालि अङ्ग्रेजीमा भन्दाखेरि एउटा फोरम नन कन्भिनियन्ट भन्छ के त्यो भनेको जो एउटा तपाईँले आफ्ना कुरा प्रोपर फोरममा राख्ने हो
होइन जुन इन्कन्भिनियन्ट फोरममा राख्ने होइन, म जुलुसमा गएर आफ्नो अभिव्यक्ति गर्ने होइन, म यही कुरो यदि चाहिँ कुनै ल क्याम्पसको एउटा कार्यक्रममा भनेको भए या त्यो त्यस विषयका बारेमा चाहिँ यत्रो मास संलग्न विषयमा सरकार कसरी चाहिँ यस्तो दृष्टिकोण राख्न सक्छ भनेको भए त्यसलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो होला नि त। यहाँनिर दुईटा होइन, हामी कुनै पनि तपाईँले सटल हिसाबले हेर्नुभयो भने हामी डिबेटमा भाग लिइरहेका छैनौँ। हाम्रो प्रधान न्यायाधीशले, रिटायर्ड प्रधान न्यायाधीश डिबेटमा हुनुहुन्न। उहाँले के गर्नुभयो भने एउटा पक्षकारसँग गएर उपस्थित हुनुभयो यो ठाउँमा जसलाई लिगल्ली कन्भिनियन्ट फोरम मानिँदैन। अब त्यसलाई हामीहरूले के हो भने अब आफ्नो व्यक्तित्व हुन्छ, विचार हुन्छ र हेर्ने दृष्टिकोण पनि हुन्छ र अब सल्लाह दिनेले पनि त्यस्ता कुराहरूमा भइगयो यसलाई यसलाई छोडिदिउँ भन्न पनि सकिन्छ र अर्को तरिकाले हामी यसलाई सम्बोधन गरौँ भन्न पनि सकिन्छ। यसमा दुईटा कुरा के, उहाँको दुईटा गतिविधि, एउटा उहाँ अवकाश लगत्तै मिडिया मार्फत जसरी प्रस्तुत हुनुभयो र अहिले सडकमै ओर्लिएर जुन प्रकारको भाषण गर्नुभयो, यसले चाहिँ अब प्रधान न्यायाधीशहरूको यो के गर्न हुने के गर्न नहुने भन्ने कुरालाई अलि बढी बहसमा ल्याउने भयो होइन? अब होइन, बहसमा आउँछ, तर अब बहसमा आए त अनि मूल्य मान्यताका कुराहरू बहसमा आयो भने संस्थापित हुन्छन् होइन, त्यस त्यसबारेमा एउटा राष्ट्रिय दृष्टिकोण बन्दछ, व्यावसायिक दृष्टिकोण बन्दछ। त्यस हुनाले त्यो बहसमा त अब निश्चित रूपमा आउँछ र जुन देशमा बार स्वतन्त्र छ, एउटा कानुन व्यवसाय स्वतन्त्र छ, त्यहाँनिर त यो बहसमा आउनु पनि पर्छ। अब खालि परम्पराका रूपमा यसलाई निर्वाह गरिनु हुँदैन, किनभने यसले हामीलाई न्याय गर्ने मान्छेलाई जोखिममा पुर्याइदिन्छ। अब जस्तो न्यायिक उहरूमा कस्तो हुन्छ भने कि जस्तो भनौँ वकिल र न्यायाधीश भनेको एउटै पेसा हो, खालि के हुन्छ भने पेसा एउटै भयो भने पनि दुईवटाको भूमिका चाहिँ फरक फरक हुन्छ न्यायिक प्रक्रियामा। त्यस्तो अवस्थामा त तपाईँ के हो भने बेन्चमा बहस गर्ने वकिलसँग घरमा चाहिँ न्यायाधीशहरूले भेट्न चाहँदैनन्। किन भेट्न चाहँदैनन् भने त्यसको अर्को अर्थ लाग्दछ, जुन कुरो चाहिँ तपाईँ उभिएर अदालतमा एउटा यातनासहित बोल्नुपर्ने कुराहरू जसमा कानुन देखाउनुपर्छ, अब त्यो हामीले त्यो पृष्ठभूमिलाई छोडेर गएर घरमा भेट्ने, मञ्चमा भेट्ने या भनौँ पार्टीमा भेट्ने कुरालाई पनि एभोइड गरिरहेको हाम्रो प्रचलन छ भने अब त्यसलाई हामीले यस कुरालाई त कसरी हामी यो चाहिँ अर्कै कुरा हो भन्न सक्छौँ। त हाम्रो देशमा के छ भने एक्टिभिजम गर्ने मान्छेले पनि आफ्नो आफ्नो लिमिटमा बस्यो भने त्यसको मिनिङ हुन्छ, त्यसको मल्टिप्लायर हुन्छ। तपाईँ भनौँ न यही कुरा विवादमा आइदिएको भए नेपालको पूर्व प्रधान न्यायाधीशले ब्याकअप गरेको इस्यु हो भन्ने कुरोको कत्रो महत्त्व हुन्थ्यो होला, तर के भयो भने त्यसले कन्ट्रोभर्सी पनि ल्याइदियो, बनाएको अर्थ जुन पद र जुन स्वाभिमान प्रदर्शन गर्ने विषय थियो हो त्यो विषयमा चाहिँ आफैमा खुकुलो भइदियो। त त्यो रूपमा गर्दाखेरि इन्स्टिट्युसनहरू त ले चाहिँ महत्त्वाकाङ्क्षाहरूलाई अलिकति लिमिटमा राख्नुपर्छ, खास गरी अदालती चाहिँ इन्स्टिट्युसनहरूले। होइन भने के हुन्छ भने यो गरिएका फैसलाहरू या राखिएको दृष्टिकोणहरू विवादमा जाने अवस्था पनि आउँदछ। त यसरी हेरिदियो भने त यो यो टिप्पणी वास्तवमा एउटा समग्र हाम्रो चाहिँ अहिले जुन देशमा आएको व्यथिति छ हो त्यो व्यथितिको चाहिँ पृष्ठभूमिमा हेर्दाखेरि टिप्पणी गर्नुपर्छ भन्ने लागेको हो, तर त्यो भनेको हामी जस्तो पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भनेको एउटा असल मान्छे हो, उहाँसँग उहाँले त्यति बिराउने मान्छे होइन, निडर मान्छे हो। त अब यो के हुन्छ भने कहिलेकाहीँ धेरै राम्रा कुराहरू हुँदा हुँदै पनि पद्धतिका कुराहरूको बारेमा उचित चाहिँ अभ्यास गर्न नसकेको परिस्थिति हुन्छ, त वकिलहरूको पनि हुन्छ, न्यायाधीशहरूको पनि हुन्छ। त्यसलाई के हो भने ठुलो त्यसले डिपार्चर ल्यायो भन्दा पनि त्यसलाई चाहिँ सिङ्गल आउट गर्नुपर्छ र अब त्यस भविष्यलाई निर्देशित गर्नुपर्छ भन्नेसम्म हो यो। यसमा नि अब यो जुन प्रकारको प्रयोग उहाँले गर्नुभयो, एक हिसाबले उहाँको तर्फबाट त्यो प्रयोग होला अथवा उहाँले जुन प्रकारको गतिविधि देखाउनु भयो, त्यसमा अब अरूको भूमिकाको चर्चा गर्नु पनि पक्का पनि जरुरी हुन्छ होला। किनभने मैले प्रसङ्ग खिलराज रेग्मीकोमा लगेर जोड्न खोजेँ, दलहरूले जसरी न्यायपालिकालाई शासन व्यवस्थामा ल्याएर वाप्पै हालेको थियो, त्यसपछिका परिणामहरू यी दलहरूले चाहिँ केही गर्न सक्दैनन्, यिनीहरूभन्दा हामी चाहिँ अलि बढी नै फरक हौँ, हामीले जे पनि गर्न हुन्छ भन्ने त्यो मानसिकतासँगै जोडिएर आएको त होइन कतै? हो, त्यस्तो तपाईँले ठिक भन्नुभयो,
यो के हुन्छ भने डिपार्चर मैले भने कि कतिपय इस्युहरूमा के हुन्छ भने सानो सानो मसिनो मसिनो जुन एउटा चाहिँ स्थापित परम्पराहरू हुन्छन् अब त्यसको पृष्ठभूमि चाहिँ मसिनो हुँदैन त्यो त्यो बलियो हुन्छ अब त्यसमा बिस्तारै जब मान्छेको चेन्ज आउँछ डिपार्चर आउँछ अनि हुँदा हुँदै यो गर्न मिल्छ यो किन मिल्दैन भनेर आफ्नो तपाईँको बेन्चमार्क घट्दै जाने हुन्छ हाम्रोमा चाहिँ बेन्चमार्क घट्दै गएको त्यो त्यस्तो छ त हामीले हेऱ्यौँ भने हामीसँग यत्र मैले भने कि 24 प्रधान न्यायाधीश भइसकेको देशमा चाहिँ हामी यो चाहिँ अहिले पनि एउटा अपवाद हो त त्यो हामीले जो परम्परालाई निर्वाह गर्ने हो अपवादलाई होइन र चाहिँ जस्तो पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी उहाँ एउटा राजनैतिक चाहिँ परिस्थितिमा उहाँले प्रधानमन्त्री बन्न पनि रुचाउनु भयो अब त्यस बेला एउटा शक्ति पृथकीकरणको कुरो पनि र यो राजनीतिले निम्त्याएको व्यथितिलाई कुनै पनि प्रधान न्यायाधीशले कार्यकारिणी अधिकारको प्रयोग गरेर चाहिँ समाधान गर्न सक्छ भन्नु नै एउटा गैर प्रजातान्त्रिक विषय हो भन्ने आधारमा टिप्पा टिप्पणी प्रशस्त भए त त्यो त्यो एउटा टिका टिप्पणी भएको हो तर त्यसपछि एउटा व्यक्तित्वको कुरा गर्नुभयो भने उहाँ जहिलेदेखि आफ्नो पदमा फिर्ता हुनुभयो एउटा स्वाभिमानी रिटायर्ड प्रधान न्यायाधीशकै जीवन बिताउनु भएको छ मैले मैले हिजो पनि भनेको थिएँ कि हामी हामी हेरौँ न अहिलेको इमिडिएटली चाहिँ रिटायर्ड प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठदेखि लिएर राम रामकुमार प्रसाद शाह हुनुहुन्थ्यो दामोदर प्रसाद शर्मा हुनुहुन्थ्यो होइन रामप्रसाद श्रेष्ठ अनुपराज शर्मा अनेक होइन मिनबहादुर रायमाझी उहाँहरू सबैहरू हेर्नु त्यो बुद्धि नभएर होइन क्षमता नभएर होइन र प्रकाण्ड विद्वान भएर पनि आफ्नो असंलग्नता राजनीतिमा राजनीतिक अर्थ लाग्ने कुराहरूमा देखाउनु भएको छ नि बोल्न नसकेर हो कृष्णजङ्ग रायमाझी हेर्नु सर्वोच्चको न्यायाधीश कति तीक्ष्ण बुद्धिको हुनुहुन्छ त आफ्नो कुरो राखिराख्नु भएको छ मैले रिसेन्टली चाहिँ टोप बहादुर सिंहले एउटा कार्यक्रममा एड्रेस गरेको सुनेको थिएँ त के हो भने उहाँहरू एउटा क्षमता भएको मान्छेहरू हो तर अब आफूलाई के हो भने फोरम एउटा कन्भिनियन्ट फोरममा उभ्याउनु पर्छ र अब यो चाहिँ विचार विमर्श हुन्छ भन्ने आधारमा अब यसलाई नराम्रो पनि ठान्नु हुँदैन हाम्रो प्रचलन हो नि त हामीले चाहिँ अब भनेपछि सुधार सुधारको त दुइटै पक्षमा आवश्यकता देखियो नि त जुन प्रकारको राजनीतिक नेतृत्व अघि बढिरहेको छ हाम्रोमा उसले पनि आफ्नो आचार सुधार्नुपर्ने आवश्यकता देखियो अथवा आफ्नो गतिविधिलाई सूक्ष्म रूपमा हेरेर मात्रै त्यो गतिविधि निर्णय गर्नुपर्ने आवश्यकता देखियो होइन दुवै पक्षलाई भयो नि यो हो त्यो दुवै पक्षलाई हो राजनीति गर्नेले अब जिम्मेवारीको ठुलो एउटा ठुलो पोर्सन चाहिँ उसले निर्वाह गर्नुपर्दछ त्यसमा कुनै कुनै शङ्कै छैन अब खालि कहाँनिर चाहिँ एउटा ऊ देखिन्छ भने कि त्यसको ओखती अदालतले दिन सक्दैन अदालतले अदालतको एकदमै संवेदनशील चाहिँ प्रक्रियाहरू छन् र त्यो प्रक्रियामा कुनै विषय आयो भने अदालतले त्यसमा कानुन र न्याय दुइटै हेरेर निर्णय गर्दछ र त्यो निर्णय गर्ने कपासिटी जहिले पनि चाहिँ कायम रहोस् र त्यसमा कुनै पनि न्यायाधीश पदमा हुँदा या नहुँदा गरेको आचरणले प्रभावित नगरोस् भन्ने कुराबाट चाहिँ सजग हुनुपर्दछ मैले तपाईँलाई त्यो के भने अलि ओभर एम्फेसिस गरे जस्तो पनि लाग्यो होला तर अब हामी हेरौँ न त्यही बेलायती प्रणालीमा पनि अस्ति भर्खर एकजना चाहिँ न्यायाधीश चाहिँ रिटायर हुनुभयो नयाँ एउटा महिला प्रधान न्यायाधीश नियुक्त हुनुभयो उनीहरू आए एउटा ठुलो ब्याङ ठुलो न्युज भएर आएका पनि हुन्छन् गएका पनि हुन्छन् त्यसपछि अस्ताएका हुन्छन् हेर्नुहोस् उनीहरू देखिँदैनन् अब किन देखिँदैनन् भने कि अदालत लाई उनीहरूले प्रभावित गर्न चाहँदैनन् जुन एउटा बनेको इमेज छ त्यो कुरो एकदमै संवेदनशील कुरो हो र त्यो त्यसको चाहिँ अदालतमा पनि प्रशस्त व्यथितिहरू छन् अब न्याय क्षेत्रलाई कसरी राम्रो बनाउने भन्ने कुराहरूमा संलग्न हुने प्रशस्त अवसरहरू हुन्छ शैक्षिक क्षेत्रहरू हुन्छन् तर अब राजनीतिक रूपमा यी कुराहरूमा पनि हल गर्न सकिन्छ मैले खालि के हो भने हामीले चाहिँ भविष्यमा आउने जोखिमलाई व्यवस्थापन गर्ने एउटा आचरणका नियमहरू छन् र त्यो कति लिखित छन् कति अलिखित छन् तर त्यो परम्परा छ त्यसलाई निर्वाह गर्ने भन्नेसम्म यो बेलायती कुरो मैले दृष्टान्त नै दिएँ अब उनीहरूले जुन कुरोलाई कहिले यो कुरो उनीहरूका लागि सोच्न सकिने कुरै होइन
त त्यो त योग्य मान्छे होला नि अमेरिकी अब हामी भनौँ हामी विद्यार्थी हुँदाखेरि त्यो रेनक्विस्ट भनेको या वारेन्द्र चाहिँ तपाईँको यो यो ठुला ठुला चाहिँ प्रधान न्यायाधीशहरू हामी देख्दछौँ जसले एकदम मुद्दा मामिला चिनेर न्याय गरेर बसे त्यसपछि त्यो के हो भने जहिले चाहिँ काम गर्न बिस्तारो कम अमेरिकीहरूको त प्रणाली कस्तो छ भने जीवन पर्यन्त चाहिँ राजीनामा गर्नु पर्दैन रिटायर हुँदैनन् र उनीहरू प्रधान न्यायाधीश भएरै बस्न सक्छन् यदि उनीहरूसँग त्यो शारीरिक रूपमा र मानसिक रूपमा त्यो क्षमता निर्वाह के अरे काम आफ्नो कर्तव्य निर्वाह गर्ने अवस्था छ भने तर उनीहरूले यसो के हो भने एउटा रिल्याक्सिङ टाइम चाहे कुनै रेस्टुरेन्टमा होला कुनै होटलमा होला कुनै पेपरमा होला उनीहरूले त्यो लिबर्टी लिएनन् अनि त्यो कुरोलाई त्यो बेन्चमार्क हो मैले भन्न खोजेको त्यो त त्यसलाई त्यसलाई चाहिँ हामीले कायम राख्नुपर्ने अवस्था छ हाम्रो त्यति मात्र होइन हाम्रो देशमा धेरै नराम्रा परम्पराहरू स्थापित भएका छन् जस्तो मैले बिबिसीमा एकपल्ट चाहिँ बिबिसीको प्रमुखलाई भनेको थिएँ तपाईँ यो अदालतले गरेको फैसलाहरूको सम्बन्धमा चाहिँ रजिस्ट्रारसँग या सर्वोच्च अदालतको स्पोक्स पर्सनहरूसँग उहाँहरूसँग व्याख्या किन गराउनुहुन्छ यत्र देशमा वकिलहरू छन् र चाहिँ यसलाई चाहिँ विश्लेषण गरेर बसेका मान्छेहरू छन् आमाको कुरो मामासँग व्याख्या गराउने यो प्रचलन तपाईँहरू अलिक गर्नु भएन कम्तीमा बिबिसीले गर्नु भएन बेलायती प्र्याक्टिस त एकदमै फरक छ तर त्यो हुन सकेको छैन होइन हामी देखिरहेका छौँ त्यस्तै कतिपय कुराहरूमा के छ भनेदेखि कि हाम्रोमा एक्सपेक्टेसनहरू मित्रता र नाता मात्र कायम राख्दाखेरि पनि मैले कुनै न्यायाधीशलाई लौन श्रीमान भन्दा त्यो के भइदिन्छ भने सम्बन्धका कारणले गर्दा पनि चाहिँ कतिपय कुरो गर्नुपर्ने अवस्था आइदिन्छ तर अब यो यो के हो भने मर्यादाले छुचो बन्नलाई पनि बाध्य गर्नुपर्ने हुन्छ त ती कुराहरूलाई हामीले न्यायिक परम्परामा त्यसको साङ्गठनिक जुन एउटा विषयहरू छन् त्यसमा चाहिँ यो के हो भने तेरो मेरो भन्दा माथि नै जानुपर्ने अवस्था हुन्छ र यो विषय पनि त्यो देख्दा केही पनि होइन नि सामान्य कुरा हो त अब भरे हामीसँग इस्युहरू यति धेरै छन् कि त्यो इस्युहरूमा अब प्रधान न्यायाधीशहरूले किन हिजो त फलामा जानुभएको थियो भनेर जस्तो अहिले चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले यही महाभियोगको कुरामा उहाँले चाहिँ धेरै स्ट्रङ ओपिनियन राख्नुभयो मैले पनि राखेँ अरू पनि धेरै मान्छेले राखेँ अब त्यो के थियो भने न्यायपालिकाको मर्यादाको कुरो थियो अदालतलाई डिफेन्ड गर्नुपर्ने कुरा थियो किनभने कि राज्यको सम्पूर्ण शक्ति केन्द्रीय प्रधान न्यायाधीश विरुद्ध प्रयोग गरिएको थियो र यही प्रधान न्यायाधीशलाई चाहिँ कुनै पनि हालतमा एउटा डर त्रास धम्की देखाएर नेपाल सरकार प्रधानमन्त्री बन्ने चाहिँ व्यक्ति या प्रधानमन्त्री भएका व्यक्तिले समेत आफ्नो चाहिँ एउटा क्षमता देखाएर मान्छे पठाएर नेगोसिएट गर्न लाएर एउटा ओर्लिएर जब अदालतमाथि एट्याक गरेको देखियो एउटा प्रधान न्यायाधीशले मञ्च कुन हो भनेर हेरिराख्ने अवस्था थिएन तर अब अहिलेको कुरा त्यस्तो होइन जसलाई हामी अपवाद भन्छौँ नि त्यो अपवादिक हुनु पर्यो डाक्टर अधिकारी डाक्टर अधिकारी यहाँलाई धेरै धेरै धन्यवाद यहाँको विचार र समयका लागि उहाँ हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी संविधानविद डाक्टर विपिन अधिकारी र उहाँसँग आज हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका गतिविधिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ विशेष गरेर उहाँ अवकाश प्राप्त भइसकेपछि उहाँले जुन प्रकारका गतिविधि गर्नुभयो त्यो न्यायपालिकाको मर्यादा र आचार अनुरूप छ कि छैन भन्ने विषयमा हाम्रो कुराकानी केन्द्रित रह्यो हस् त यही कुराकानी सँगसँगै कार्यक्रम साझा सरोकारको निर्धारित समय आजलाई सकिएको छ भोलि फेरि साझा सरोकारमा तपाईँ हाम्रो भेट हुने नै छ त्यतिन्जेलसम्मका लागि म सञ्जीव अधिकारीलाई बिदा दिनुहोस् नमस्कार।